नमस्कार, संवादमा तपाईलाई हार्दिक स्वागत छ। आजको संवादमा हामी डाक्टर बद्री पोखरेलसँग कुराकानी गर्छौं। आज कुराकानी गर्न खोजेको विषय चाहिँ फरक छ। बद्री पोखरेल आफैमा खास गरी अंग्रेजी साहित्य, संस्कृत र दर्शनको अध्ययन गरेको व्यक्ति हुनुहुन्छ। उहाँको अझ अध्ययनको फरक पाटो छ। उहाँको विद्यावारिधि अर्थशास्त्र हो। एउटा अर्थशास्त्री भएर उहाँले पुराणको नेपालीमा जसरी त्यसलाई उल्था गर्नुभएको छ, अनुवाद गर्नुभएको छ र पछिल्लो दिनमा समग्र नेपालीलाई पुराण पढाउनुपर्छ, गीता पढाउनुपर्छ, वेद पढाउनुपर्छ, हाम्रा धर्मग्रन्थहरू पढाउनुपर्छ, जसका कारणले समाज, संस्कार र संस्कृतिको परिमार्जन गर्न सकिन्छ भन्ने अभियान चलाउनु भएको छ। जैतु संस्कृतम सँग समेत उहाँ जोडिनु भएको छ। हाम्रो पूर्वीय सभ्यता र संस्कार आज पश्चिमी सभ्यताले जसरी उहाँहरूबाट त्यसलाई आफ्ना विश्वविद्यालयमा, आफ्ना विद्यालयमा, आफ्नो पुस्तकालयमा या आफ्नो समाजका अन्तर्क्रियामा लैजाने काम भइरहेका छन्, तर हामी बिर्सँदै गएका छौँ। अहिलेको पुस्तालाई तपाईँ पुराण पढ्नुस् या सुन्नुस् भनेर सोध्यो या भन्यो भने उहाँहरूको जवाफ हुन्छ यस्ता पुराना कुरा नगर्नुहोस्। हाम्रो मानसिकतामा के बसेको छ भने पुराण भनेको पुरानाहरूले पढ्ने हो, अर्थात् त्यो पुरानो कथा हो। हुन चाहिँ पुराणमा संलग्न र संग्रहित विषय धेरै, इतिहासका विषय, संस्कार र संस्कृतिका त्यो समयका विषयहरू हुन्छन्। तर त्यसलाई आजको समय, आजको सभ्यता र आजको आवश्यकतासँग हामी कसरी मिलाएर लैजान सक्छौँ, कसरी त्यसलाई सम्मिश्रण गरेर लैजान सक्छौँ। किनभने कोरोना संक्रमण पछाडिको दिन र यो अवस्था हेर्ने हो भने एउटा कुरा पुष्टि भएको छ। पूर्वीय सभ्यता र संस्कारले जे कुरालाई हिजोको दिनबाटै आविष्कार गरेर प्रचलनमा ल्याएको थियो, अब समयले यो 21औं शताब्दीमा आउँदा यसको उपादेयतालाई थप पुष्टि गरेको छ, प्रमाणित गरेको छ। त्यही कारणले पनि गीता विदेशमा पढाइ हुन्छ, नेपालमा पढिँदैन। वेद जर्मनीमा पढाइ हुन्छ, नेपालका विद्यालयमा पढाइ हुँदैन। संस्कृत माओवादी आन्दोलनका बेलामा यो त प्रतिक्रियावादी र पुरातनवादी भयो भनेर संस्कृत विषय हटाउने काम गरियो, अनि हाम्रा धर्मग्रन्थ जलाउने काम गरियो, हाम्रा इतिहासलाई थुक्ने काम गरियो, अनि विदेशीका इतिहास र उनीहरूको सामर्थ्य र पौरखलाई चाहिँ हामी गुणगान गाउने बाटोबाट गयौँ। के त्यस्तै हुन्छ? प्रदेश नम्बर 5 मा हिजो संसदमा देखिएको दृश्यले पनि त्यसै भन्छ होला। बुद्ध भूमि लुम्बिनी र गौतम बुद्धका चेला भनिएकाहरू लुम्बिनी नाम राख्दा आहा क्या राम्रो, किनभने गौतम बुद्धको जन्मभूमि हो यो, बुद्धले शान्तिको सन्देश फैलाउनका लागि जन्मिएको भूमि हो यो भन्नेले संसदमा सरकारी जनताले खाइ नखाइ तिरेको करको पैसाले ड्याम कुर्सी फुटाएको दृश्य हामी देख्दै थियौँ। यी जम्मैमा सद्बुद्धि र सद्विचार ल्याउनका लागि पनि कम्तीमा पनि हाम्रा धर्मग्रन्थहरू, हाम्रा ती सम्पत्ति र हाम्रा ती सम्पदाहरू एकपटक भए पनि नपढ्नेलाई सुनाउन पाए हुन्थ्यो। आवश्यकता त त्यही हो। संसदमा उभिएको मन्त्रीले माननीय सांसदलाई आफूसँग भएको बल, सामर्थ्य र शक्तिले यति मैमत्त छ यिनीहरूलाई घिसारेर निकाला भन्छ। मन्त्रीले बोल्ने शब्द के हो, प्रधानमन्त्रीले के बोल्नुपर्छ र के बोल्नु हुँदैन, यो जम्मैका बीच काहीँ न काहीँ अध्ययन र अध्यात्मको कमी भयो कि भन्ने पनि देखिएको छ। त्यही कारण आज हामी डाक्टर बद्री पोखरेलसँग, जसले पुराणको नेपालीमा अनुवाद गरेर हरेक घर र हरेक नागरिकलाई पुराण पढाउँ भन्नुभएको छ भने हाम्रो सभ्यता र संस्कृतिलाई जोगाउँ भन्ने उहाँको अभियान छ। उहाँसँगै आज हामी कुराकानी गर्छौँ। अवश्य स्वागत छ कार्यक्रममा। धन्यवाद छ। आराम हुनुहुन्छ? ठिक छु, ठिक छु। सबभन्दा पहिले तपाईका विषयमा अध्ययन गर्दै जाँदा तपाईको व्यक्तिगत जीवन, तपाईको व्यक्तिगत लगाव, तपाईको व्यक्तिगत रुचि, तपाईको विशेषज्ञता र अध्ययन, यो जम्मै कुरालाई जोडेर हेर्दा म चाहिँ आफैमा यो के गरे होला, यो गर्न चाहिँ के खोज्या होला भन्ने मेरो मनमा लागिरहेको थियो। पढेको छ अर्थशास्त्र, पढाएको छ अर्थशास्त्र, अनि अङ्ग्रेजी साहित्य पनि अध्ययन गरेको छ, दर्शनको अध्ययन गरेको छ, अनि अनुवाद गरेको छ पुराण। यो के गरे? अब यो बडो रमाइलो प्रश्न सोध्नुभयो बानियाजी। म चाहिँ नि संस्कृत केलाई मेरो आत्माले आखिरमा धेरैतिर अनुभव गरिसकेपछि कुन चाहिँ नि ठिक, कुन चाहिँ नि बेठिक भन्ने पहिचान हुन्छ। अनुभवले त्यो सबै कुरा दिँदो रहेछ। अब ज्ञानले, अनुभवले, विभिन्न ठाउँको भ्रमणले, विभिन्न मान्छेहरूको सम्पर्कले, विभिन्न शास्त्रहरूको अध्ययनले मलाई आखिरमा निचोड चाहिँ नि यो पूर्वीय दर्शन, अध्यात्म दर्शनमा नै लाग्नुपर्छ भन्ने निचोड मलाई दिएको हुनाले अहिले मैले अरू सारै शास्त्रहरू छोडेर यो पुराण अनुवाद गर्ने र अध्यात्म चिन्तन गर्ने काममा लागिराखेको छु।
सुरुमा चाहिँ नि मैले अब संस्कृतको पनि केही ब्याकग्राउन्ड थियो, तर धेरै वर्ष म नेपाल सरकारको सेवामा लागेको कारणले गर्दाखेरि त्यतापट्टि छुटिराखेको थियो। त्यो प्रवृत्ति चाहिँ त्यतापट्टि एक किसिमले डिस्कार्ड भएको थियो है, तिरोहित भएर बसिराखेको थियो। तर यो अहिलेको सङ्कल्प चाहिँ नि अध्यात्म प्रचार गरेर नै यो समाजमा केही गर्न सकिन्छ, यो समाज उत्थान गर्नको लागि अध्यात्मले नै केही दिन्छ भन्ने निचोडमा निर्णयमा म पुगेको छु। त्यसैले गर्दाखेरि म यो पुराणको अनुवाद गर्न थालेको हुँ। जस्तै बद्री सर, मैले सोध्न खोजेको विषय चाहिँ तपाईँले अध्यात्मबाटै मान्छेको एउटा चिन्तन, जीवन, सोच र उसका व्यवहारलाई रूपान्तरण गर्न सकिँदो रहेछ भन्दै गर्दाखेरिमा एउटा जीवनको कालखण्ड, त्यो उमेर पनि होला, अध्ययनको विभिन्न विधाले पनि होला, मानिस जब अलि पछिल्लो जीवनको कालखण्डतर्फ जान्छ, अलि अध्यात्मतर्फ झुक्न थाल्छ, धर्मग्रन्थहरू पढ्न थाल्छ, देवदेवादिदेवहरूको कुराकानी गर्न थाल्छ, यस्तो हुने हो जीवनसँग जोडिएर? यो परिपक्वता नआइकन मान्छेमा अलिकति के हुन्छ भने भौतिक जगत यहीँनिर हामी छुट्याउनु पर्ने हुन्छ क्या। भौतिक जगत र अध्यात्म जगतको बिचमा यो आध्यात्मिक जगत र भौतिक जगतमा के छ भने शाश्वत सुख केले दिन्छ, सम्मको सुख केले दिन्छ भन्नुहोस् न। अहिले हामी जति तडपिरहेछौँ संसारमा चाहिँ नि बिल गेट्सहरूलाई पनि पुँजीले पुगेको छैन, सबै मान्छे पैसा कमाउनै दौडिराखेका छन्। एट द एन्ड अफ द डे तिनीहरूले के खोजेको हो त भन्नुहोस् त? तिनीहरूलाई चाहिए त शान्ति हो नि त, होइन र? पैसाको टाङमा सुतेर त मान्छे हुँदैन, सुनको थालमा खाने त कसैले होइन। त्यस कारणले के गर्नु पर्यो त भन्दा आत्मशान्ति केबाट हुन्छ, मान्छे त्योपट्टि लाग भन्ने मेरो पहिलो सन्देश हो। त्यसपछि चाहिँ के भने आत्मशान्ति केले दिन्छ त? अब केले प्राप्त हुन्छ त? यी भौतिक शास्त्रहरूले त हामीलाई अरू कमाऊ अरू कमाऊ अरू कमाऊ भनिराखेको छ हरेक दिन। अरू कमाऊ, अरूलाई ताडना दिएर भए पनि, अरूलाई दुःख दिएर भए पनि आफू सुख भोग गर भन्छ। तर हाम्रो शास्त्रले के भन्छ भने सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भन्छ। हेर्नुहोस्, त्यो त्यहीँनिर फरक छ। म खाऊँ मै लाऊँ सुख सयलबा मोज मगरौँ भन्ने यो भौतिक शास्त्र हो, भौतिक दर्शन हो भनेदेखि सर्वे भवन्तु सुखिनः यो चाहिँ आध्यात्मिक दर्शन हो। अब तपाईँ आफै छुट्याउनुहोस् यो के हो। आत्मना प्रतिकूलानि परेशान न समाचारित भन्छ। आफूलाई कुनै कुरो प्यारो हुँदैन भने अरूलाई पनि त्यो प्यारो हुँदैन भन्ने सन्देश केले दिने त? त्यो बन्धुत्वको सन्देश केले दिने त? भाइचाराको सन्देश, प्रेम, मित्रता, उदारता, सहयोग, सद्भाव, सहअस्तित्वका सन्देशहरू केले दिने त भने यो अध्यात्म शास्त्रले नै दिन्छ। त्यसकारणले म त सबैलाई भन्छु अब आफ्नो भौतिक दैनिकी पनि सञ्चालन त गर्नु परिहाल्छ, तर के त भने एउटा टार्गेट लास्ट बिन्दु चाहिँ नि के ठान्नु पर्यो त भने म अध्यात्म रचन हो, म कसैलाई पीडा गर्दिनँ, कस्यचित् किमपि नो हरणीयम मर्म वाक्यमपि नोच्चारणीयम, कसैलाई पनि मर्म वाक्य पनि नबोलिकन म आफ्नो व्यवहार चलाउँछु भन्ने सोच चाहिँ नि लिनु पर्यो। त्यो चाहिँ नि पूर्वीय दर्शनले दिन्छ। जस्तै दुईवटा व्यक्तिको नेपालकै उदाहरण लिँदाखेरिमा एउटा महाकवि लक्ष्मीप्रसाद देवकोटाको जीवनभर उहाँले सोचेको, हिँडेको, लेखेको र बोलेको विषयभन्दा जब साझा आर्यघाटमा उहाँलाई लगिएको थियो, भ्रमणा लानुभन्दा अगाडिको जति बेला उहाँको जीवन र प्राण चलिरहेको थियो त्यति बेला उहाँले लेखेको अन्तिम कविता, अनि मनमोहन भट्टराईसँगको अन्तर्वार्तामा उहाँले बिपीसँग जोडिएर सद्बीच छर्न जानेहरूको लाइन का विषयमा म पनि कुनै दिन पशुपति जान्छु होला तर अहिलेसम्म गएको छैन भनेर भन्नुभयो भन्ने विषय यहाँ जोडिन्छ या मिल्छ होला बद्री सर? एकदमै धेरै मिल्छ। मैले पनि उहाँहरूको अन्तर्वार्ता सुनेको हुँ, मैले कुरा पनि गरेको हुँ। यो गीता एउटा प्रसङ्ग तपाईँलाई सुनाउँछु। गीता मेरो अन्तिम अभिष्ट हो भनेर कृष्णप्रसाद भट्टराईजीले भन्नुभएको थियो। त्यही मञ्चमा चाहिँ नि अधिकारीजी पनि हुनुहुन्थ्यो। उहाँले के भन्नु भने मलाई अरू कुरो थाहा छैन, मलाई मनको शान्ति चाहिन्छ, गीता उता उता भन्ने कुरो मलाई थाहा छैन भनेर भन्नुभयो। केही समयपछि चाहिँ नि उहाँ त्यो गीता नै सबभन्दा महत्त्वपूर्ण रहेछ भनेर भन्ने स्थितिमा शान्ति प्राप्त गर्ने उपाय त यही रहेछ भन्ने स्थितिमा पुग्नु भएको थियो। त्यस कारणले यी उदाहरणहरूबाट पनि हामीले के बुझ्नुपर्छ भनेदेखि भन्नुहोस् न, अब पश्चिमातिरकै भन्नुहुन्छ भने पनि पश्चिमा विद्वानहरूले जस्तो भारतीय उपमहाद्वीपमा जब बेलायतीहरूको शासन आएको थियो त्यो बेला मैले इतिहास पढेर थाहा पाएको हुँ यो कुरो। सन् 1935मा टिबी मेकालेले बेलायती संसदमा चाहिँ नि भन्नुभएको थियो के भने पूर्वीय दर्शन त अचम्मको रहेछ नि, यसलाई हामीले नतोडिकन हामीले भारतलाई आफ्नो देश बनाउन सक्दैनौँ भनेर त्यो प्रस्ताव चाहिँ नि बेलायती संसदमा उहाँले लानु भएको छ 1935मा।
होइन। अब अमेरिकी इतिहासकारहरू चाहिँ जेम्स डुराट भन्ने अमेरिकी इतिहासकारले संस्कृत युरोपेलीहरूको पनि जननी भाषा हो बाबा, यो समग्र दर्शनको स्रोत हो भनेर पूर्वीय दर्शनलाई यसरी व्याख्या गर्नु भएको छ संस्कृतमा भएका ग्रन्थहरूको। भनेदेखि अब यो चाहिँ नि हामीले नबुझ्दाखेरि नि आफ्नो घरमा चाहिँ नि बत्ती बाल्ने अनि लिन चाहिँ नि अर्का घरमा जाने हाम्रो चाहिँ नि त्यस्तो सोच भइदियो के। त्यसले गर्दाखेरि तपाईले भने जस्तै सर आजको दिनमा नासा संस्कृतमा चासो लिएर बसेको छ। हामी संस्कृत विषय हटाएका छौं। अझ आज जो सत्तामा छ नेकपा, उसँग मिसिएको एउटा घटक माओवादीको कुरा गर्ने हो भने त उसको सशस्त्र द्वन्द्वका समयमा विद्यालयहरूबाट संस्कृत विषय चाहिँ हटाउने उसले अभियानै चलायो। आज पनि हामीले संस्कृतलाई अनिवार्य विषयका रूपमा स्थापित गर्न सकेको अवस्था छैन। म हिजो मात्रै हेर्दै थिएँ, हिसिला एमएलए चाहिँ आई हेट संस्कृत, म संस्कृत विषयलाई चाहिँ घृणा गर्छु नै लेख्नु भएको छ। होइन, मैले यो बुझिनँ। हेर्नुहोस्, मैले पनि नबुझेको, उहाँहरू त जाने बुझेको पढा लेखेको मान्छे हो। संस्कृत भनेको संस्कृत शब्दको विरोध हो कि संस्कृत भित्रको ज्ञानको विरोध हो कि संस्कृत त्यो किताब देख्नै नसक्ने हो कि मैले बुझेको छैन। संस्कृत भन्नुहुन्छ भने सबै 80% भन्दा बढी नेपाली भाषामा संस्कृत शब्दै प्रयोग हुन्छ, त्यो तत्समबाट आएको हो अथवा जबबाट आएको हो। यो कुरो उहाँहरूले किन बुझ्नुहुन्न मैले बुझेको छैन। संस्कृतलाई त दक्षिण एसियामा बोलिने सबैजसो भाषामा संस्कृतको प्रभाव त छ होइन। तत्समबाट होस् तद्भवबाट होस्, नेपालमा बोलिने नेपाली, मैथिली, नेवारी, भोजपुरी, हिन्दी यी भाषाहरू त नेपालमा बोलिन्छ। बाहेक पनि अब भारतमा बोल्ने तमिल, मराठी, महाराष्ट्री, अवधी यिनीहरू भाषामा पनि संस्कृत त्यत्तिकै प्रभाव छ। यो के क्याम्बोडिया, भियतनाम, म्यानमार जानुस्, त्यहाँ चाहिँ नि संस्कृतका कलात्मक चित्रहरू, संस्कृतका श्लोकहरू, गीताका श्लोकहरू तमाम पढ्न पाइन्छ। त्यत्रा मन्दिरहरू त्यहाँ रहिराखेका छन्। अब गद्य पद्य लेखनको कुरा गर्नुहुन्छ भनेदेखि संस्कृत शब्द नहालिकन बोल्न पनि सकिँदैन, लेख्न पनि सकिँदैन। जहाँ संस्कृत शब्द राखेको छ त्यो सबभन्दा मिठो मानिन्छ, हो कि होइन? शब्द भण्डारका हिसाबले पनि संस्कृतसँग अथाह शब्द भण्डार छ नि। अथाह छ। अब संसारमै सबभन्दा बढी शब्द भण्डार 1 खरब 2 अरब 78 करोड शब्द भण्डार छ भनेर नासाले भनिराखेको छ। भने यत्रो विशाल संस्कृतलाई चाहिँ नि अब मैले बुझेको छैन। तर बद्री सर, एउटा समस्या देखिएको के हो जस्तो लाग्छ मलाई भने संस्कृत जुन भाषा हो, ज्ञानको भण्डार हो, शब्दको भण्डार हो, त्यो संस्कृतलाई हिन्दू धर्म, अध्यात्म या त्यतातिर लिएर गएर बढी जोड दिएका कारणले गर्दा यसको पक्ष र विपक्षमा मान्छे चाहिँ विभाजित भयो कि? अब यसरी त्यही हो। अब ज्ञानको कमी भयो के, बुझाइको कमी भयो। हेर्नुहोस्, बुझाइको कमी भने संस्कृत भनेको भाषा मात्रै किमार्थ होइन, कहिले पनि होइन। संस्कृत एउटा भाषा हो। भाषा मात्रैको दृष्टिले हो भने बोलीचालीमा यो ज्यादै कम छ। संसारमा सबभन्दा के अरे थोरै मान्छेले मात्रै संसारमा अहिले हाम्रो तथ्याङ्क विभागको डाटा हेर्नुहुन्छ भने 1500-1600 मान्छेले मात्रै संस्कृत बोलेको भनेको छ। अब त्यो संस्कृतमा चाहिँ नि सबभन्दा धेरै ज्ञान राशि त्यसैमा छ, ग्रन्थहरू त्यसैमा लेखिएका छन्। त्यसले गर्दाखेरि संस्कृत भाषा एउटा कुरा हो, तर भाषाको साथसाथै यो वाङ्मय पनि हो। यो भित्र के छ? विज्ञान छ। हेर्नुहोस्, विज्ञानका पनि अंशहरू के भन्नुहुन्छ भने ज्योतिष छ त्यहाँभित्र, गणित त्यहाँभित्र। अब मैले अहिले नारद पुराण पढिरहेको छु, म्याथमेटिक्सका यति धेरै सिद्धान्तहरू त्यहाँ प्रतिपादित छन्। त्यो मैले त्यति चाहिँ नि पाइथागोरसकै सिद्धान्तहरू पनि पाइँदैन। त्यस्तो मसिनो हिसाबले सूक्ष्म चिन्तन गरेर म्याथमेटिक्सका थ्योरीहरू त्यहाँ बताएका छन्, ज्योमेट्रीका थ्योरीहरू बताएका छन्। भने अब यो विज्ञान पक्ष हो। त्यस्तै योग छ, आयुर्वेद छ, यी त विज्ञानसँग सम्बन्धित कुराहरू होइन त। कति किलोमिटर कति योजन भन्ने गरेको छ उ बेलामा। योजन टाढा सूर्य छ, सूर्यभन्दा बृहस्पति कति, शुक्र कति इत्यादि चाहिने ग्रहहरूको बारेमा त्यहाँ त्यति स्पष्ट गरेको छ। त्यसैको आधार मानेर वैज्ञानिकहरू काम गरिराखेका छन्। भने यो विज्ञान पक्ष हो। हेर्नुहोस्, त्यस्तै दर्शनको पक्षमा आस्तिक दर्शन र नास्तिक दर्शनका कुराहरू छन्। नास्तिक दर्शन भित्रका बौद्ध दर्शनहरू भए, आस्तिक दर्शन भित्रका
वैशेषिक न्याय सांख्य इत्यादि वेदान्त इत्यादि दर्शनहरू भए ती संस्कृतमै छन्, संस्कृतमै लेखिएका छन्, त्यो संसारले मानिराखेको छ। तर संस्कृत तपाईँले भने जस्तो बद्री सर आज जर्मनीका तपाईँले आफ्नो ब्लगमा पनि लेख्नु भएको छ 1300 स्कुलमा आजको दिनमा संस्कृत पढाइ भइरहेछ। गीता महाभारत कौटिल्यको अर्थशास्त्र, तपाईँ अर्थशास्त्री हो, कौटिल्यको अर्थशास्त्र मनुस्मृति जस्ता ग्रन्थ संस्कृतमा लेखिया छ। यी ग्रन्थहरूको आज विश्वका विभिन्न महत्त्वपूर्ण पुस्तकालय र विश्वविद्यालयमा खोजी भइरहेछ या पढाइ भइरहेछ। हामी कहाँ चाहिँ त्यो विषयको जागरणै उठाउन सकिएन। यसलाई छोड्ने पुस्ता बढी देखियो, खोज्ने पुस्ता भन्दा अब कसरी जागरण गर्ने होला? त्यही त, अब यो अक्सफोर्ड, क्याम्ब्रिज, हार्वर्ड जस्ता संसारका नाम चलेका विश्वविद्यालयमा संस्कृतका डिपार्टमेन्टहरू खुलिरहेका छन्, संस्कृत पढाइरहेका छन्। तर मुख्य कुरा नेपालमा चाहिँ नि किन यस्तो हो भन्दा यसको अलिकति इतिहास केलाउनु पर्ने हुन्छ। त्यो इतिहास चाहिँ नि के भन्नुहुन्छ भने अब यो औरङ्गजेबहरूको पालादेखि नै संस्कृतको विरोध हुन थाल्यो। त्यसपछि अलिकति चाहिँ नि हाम्रो यो नेपालकै राजाहरू, मल्ल राजाहरू, यिनीहरूको पालामा चाहिँ संस्कृत अलिकति उदय भएको थियो। त्यसपछि चाहिँ नि दोस्रो विश्वयुद्धपछि चाहिँ नि एक किसिमको ओपन जागरण चाहिँ नि संसारमा आयो। त्यसको असर नेपालमा पनि पर्यो र क्रमशः संस्कृतको चाहिँ नि उत्थान हुन छोड्यो, क्रम हुँदै गयो। अब त्यसरी चाहिँ नि मन्दिरहरू नै ढलाइदिने, नाक काटिदिने, हिन्दूका मन्दिर भनेपछि तोडिदिने काम चाहिँ नि हामीले संसारमा देख्यौँ। त्यसपछि गएर अब माओवादीको समयमा त अघि नै तपाईँले भन्नुभयो संस्कृत विद्यालयहरू बन्द गरिए, संस्कृतका गुरुहरूलाई चाहिँ नि विभिन्न यातनाहरू दिए होइन, संस्कृत सिलेबसबाटै झिकियो। अब यस्ता कुराहरू हुँदा हुँदै पनि अहिले वास्तवमा जयतु संस्कृतमले जुन अभियान सुरु गरेको छ, यहाँहरूले हेरिरहनु भएको होला, त्यो संस्कृतको व्यापकता अहिले यसरी बढिराखेको छ। अहिले फेरि त्यो पुनर्जागरणको युग आइराखेको छ। होइन, पुनर्जागरणको युगमा त हामी गयौँ। तपाईँ नासा आफैले भन्यो 7औं पुस्ताको कम्प्युटरमा चाहिँ संस्कृत भाषा समावेश गर्ने र अबको 14 वर्ष पछाडि त्यसलाई बजारमा ल्याउने तयारीका साथ ऊ काम गरिरहेछ। तर नेपाललाई हिजो हामीले हिन्दू राष्ट्रको एउटा पहिचान थियो, त्यो हामीले संविधानबाटै मेटाएर गयौँ या गणतान्त्रिक आन्दोलनबाट मेटाएर गयौँ। अब कम्तीमा पनि संस्कृतको उद्भव थलोका रूपमा विकास गर्नका लागि गर्नु के पर्छ? अब यसैलाई बिस्तारै जागरण ल्याउने हेर्नुहोस्, यो सधैँ हुन्छ यो कुराहरू। अहिले हामीले जुन बाटोमा लागिरहेछौँ त्यही बाटोमा लाग्ने। अहिले अब सरकारले चाहिँ नि अप्सनल रूपमै भए पनि संस्कृतलाई एक्सेप्ट गरेको छ। अब यो राम्रै कुरा भयो। अब यसलाई चाहिँ नि अनिवार्य गर्नेपट्टि चाहिँ नि सबैको पहल हुनु पर्यो। सबैले चाहिँ नि अहिले अप्सनलै हुँदाखेरि पनि सबै विद्यालयहरूले त्यो अप्सनल नै, एउटा अप्सनल त छँदैछ नि, एउटा अप्सनल त लिनुपर्ने छँदैछ भनेदेखि त्यो अप्सनल चाहिँ संस्कृत लिने वातावरण बनाउने। अहिले जनगणना हुँदैछ, त्यो जनगणनामा चाहिँ संस्कृत बोल्नेहरूको सङ्ख्या वृद्धि गर्दै गरेर हामीले काम गर्ने। अब यिनै कुराहरू गरेर संस्कृतका महत्त्वहरू हामीले चाहिँ जयतु संस्कृतमले अहिले के गरिरहेछ भने पुराना ग्रन्थहरू पढ्न गाह्रो हो भनेर चाहिँ नेपालीमा विभिन्न दर्शनहरूलाई अनुवाद गरिरहेछ। तर त्यसो गर्दा पनि त सर फेरि संस्कृतमाथि नै घाटा भयो नि। एकातर्फ मानिसहरूको आरोप के लाग्छ भने संस्कृत क्लिष्ट छ, पढ्नका लागि संस्कृतका शब्दहरू असाध्यै अप्ठ्यारा छन्, उच्चारण गर्न अप्ठ्यारो छ या बुझ्नका लागि तिनीहरू चाहिँ साह्रै कठिन हुन्छ भनिरहेको बेलामा तपाईँहरूले त्यो बुझाउनुको सट्टा नेपालीमा उल्थाएर त्यसको रूपान्तरण अनुवाद गरिदिए पछाडि त त्यो पनि त संस्कृतलाई जगाउने कुरा भयो कि संस्कृतलाई झन् विलोपीकरणतिर लैजाने कुरा भयो? होइन, यसरी बुझ्नुपर्छ। त्यो संस्कृत हेर्नुहोस्, कुनै पनि हिसाबले संस्कृतलाई चाहिँ नि तिरोहित गर्न सकिँदैन। किनभने अथाह राशि छ संस्कृतमा, के छैन भनेर हामी भन्नै सक्दैनौँ। पुराणमा के छैन भन्ने नै रहन्छ। मैले अहिले पुरै पुराण पढेँ, लेखेँ पनि, किताबहरू धमाधम निस्किराखेका छन्। अब त्यो चाहिँ नि कुनै पनि हालतमा त्यो छैन होइन भन्ने नै रहन्छ क्या। जस्तो पुराणहरूले चाहिँ नि यो 4वटा वेद ऋक यजु साम अथर्व 4 वेद भए, 6वटा वेदाङ्ग भए, शिक्षा, कल्प, निरुक्त, व्याकरण, छन्द, ज्योतिष, यी चाहिँ 10वटा भए। त्यसपछि धर्मशास्त्र, पुराण, मीमांसा, न्याय यिनीहरूलाई गरेर 14 शास्त्र भनेको छ। त्यसै गरेर ती 14 शास्त्रमा चाहिँ नि आयुर्वेद, धनुर्वेद, गान्धर्व वेद र अर्थशास्त्र जोडेपछि 18 विद्या बन्छ। 18 शास्त्र 18 विद्या बन्छ। त्यो चाहिँ नि कहाँ छ त भन्दा संस्कृतभित्रै छ। जाने जतिसुकै विरोध गरे पनि, हिसिलाले विरोध गरे पनि, बाबुरामले विरोध गरे पनि त्यो विरोध त्यहीँ छ नि त।
यो त के भने घुसको आगो जस्तै हो क्या। यहाँ चाहिँ नि केही मान्छेहरूलाई संस्कृतका विद्यालय बन्द गर्दैमा, केही किताब जलाउँदैमा त हुँदैन नि। युरोप अमेरिकामा त यो त मजासँग पल्लपित भइराखेको छ नि, होइन? सबैले जानेको छ नि त्यो कुरो। होइन, त्यही त अनौठो कुरा भयो क्या। उहाँहरू युरोप र अमेरिकाका विश्वविद्यालयहरूमा जाँदाखेरिमा गेस्ट लेक्चरका रूपमा त्यहाँ भएका नेपाली या विदेशी विद्यार्थीहरूलाई उहाँहरूले आफ्ना तर्फबाट भाषण दिनुहुन्छ। जुन विश्वविद्यालयको पुस्तकालयमा जाँदा संस्कृतका र हिन्दू धर्मका ग्रन्थहरू पाइन्छ, यहाँ चाहिँ त्यो सुन्न, त्यो पढ्न, त्यो देख्न उहाँहरूलाई गाह्रो। क्रान्तिकारी त त्यही होला। त्यही त आश्चर्यको कुरा भन्नुहोस् न। अब कुनै शिलालेख पढ्नु पर्यो भने, कुनै ताम्रपत्र पढ्नु पर्यो भने, स्वर्णपत्र पढ्नु पर्यो भने केमा पढ्ने त? यो त अरू भाषामा त पाइँदैन त, होइन त? संस्कृतमै पाइन्छ। यो त सबै थाहा भएको कुरा, ध्यान जत्तिकै उज्यालो छ यो के भने केही अभूत मान्छेहरूलाई चाहिँ नि भनिन्छ नि, हाम्रो सुतेको निराको छ भने उठाउनु सजिलो हुन्छ, सुतेको जस्तो गर्नेलाई उठाउनु गाह्रो हुन्छ भन्ने जस्तै भएको हो यो। तर आधुनिकीकरणको नाममा पश्चिमाहरूको जो प्रकारको प्रभाव, पश्चिमाले त खालि देशहरूमा मात्रै साम्राज्यकरण गरेन, उनीहरूले भाषामा साम्राज्यकरण, सभ्यतामा साम्राज्यकरण, धर्ममा साम्राज्यकरण जसरी गरेर गए, आजसम्म पनि नेपाल जस्ता देशहरूमा चाहिँ अङ्ग्रेजीको साम्राज्य या एउटा निश्चित धर्मको साम्राज्य या आधुनिकताका नाममा हाम्रा धर्म, संस्कार र संस्कृतिहरूलाई लोप गरिदिने साम्राज्य, त्यो माथि विजय हासिल कसरी गर्ने? अब यो सुरुवात चाहिँ नि मलाई कस्तो लाग्छ भने यो युरोपियन युनियनहरूले अथवा कसले चाहिँ नि, अथवा कसको बहकाउमा चाहिँ नि हाम्रा नेताहरू चाहिँ नि लागेर अब संस्कृत, अब हिन्दुत्व नै नाश गरेर अब एउटा संसारमा कति राम्रो आइडेन्टिटी थियो नेपालको, एकमात्र हिन्दू देश भन्ने थियो, त्यो मेटाइयो, होइन? अब संस्कृतका ग्रन्थहरू जलाउन थालियो। अब यस्ता किसिमका नचाहिँदा कामहरू गरेर संस्कृतलाई तिरोहित गर्न के सकिएला त? के भन्नु, अब कुनै पनि नाम नै संस्कृतबाट आएको छ बाबा, ती संस्कृतकै धातुबाट बनेका छन्, त्यो नै भन्न सक्नु पर्यो कि त? यो बडो आश्चर्यको कुरा छ क्या। त्यसैले गर्दाखेरि अब हामीले चाहिँ नि जतिसुकै वाङ्मय, विज्ञान, दर्शन, साहित्य इत्यादि पढ्दाखेरि पनि ज्ञान त चाहियो नि त। त्यो ज्ञानकै विपक्षमा कुरा गर्ने हो अथवा ज्ञान नै चाहिँदैन भन्ने हो भने त अलग कुरा हो, होइन? त्यो त मूर्खाइ कुरा भइहाल्यो, होइन? जब ज्ञानको पक्षमा हामी कुरा गर्छौँ भनेदेखि मैले अङ्ग्रेजी साहित्य पनि पढेको छु, हेर्नुहोस्, होइन? द ट्यामिङ अफ द नेसन्स जस्ता किताबहरू पनि मैले पढेको छु। तर अब त्यसले चाहिँ नि के भने यो भौतिक युगको अहिले मैले पुराणको अनुवाद गर्दाखेरि के पाइरहेको छु भने पुराण अनादिता कहिलेदेखि छ भन्ने कुरो चाहिँ नि, र पुराण कहिलेसम्मको पनि पाइन्छ भन्नुहुन्छ नि, यही विक्रमादित्यको पालाको कुराहरू पनि हाम्रो बुद्धको पालाको भने मतलब अब 2500 वर्ष 2500 वर्ष अगाडिका कुराहरू पनि पुराणमा पाइन्छन् भने अब यत्रो विशाल चाहिँ नि ज्ञान राशि भएको ग्रन्थहरूको अवमूल्यन हुने गरेर यो संस्कृत हामीलाई चाहिँदैन, यो पूर्वीय दर्शन चाहिँदैन भन्छन् भने त्योभन्दा मूर्खाइ के हुन्छ? होइन, सरकारका तर्फबाट यसको संरक्षण र सम्वर्धनको कुरा, जस्तै राम मन्दिरको सन्दर्भमा आउँदा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति या निर्देशन त्यो एउटा पाटो छ। त्यो बाहेक हामीले आज कोरोनाको समस्या पछाडि त हाम्रा सभ्यताहरू, हाम्रा बानी व्यवहारहरू जो पूर्वीय दर्शनबाट परिचालित या परिभाषित छन्, तिनीहरू पश्चिमा भन्दा असल रहेछन् भन्ने कुरा, अब्बल रहेछन् भन्ने कुरा पुष्टि हुँदा, तथापि यो मुखमा मात्रै भयो, नीतिमा भएन, बोलीमा मात्रै भयो, कार्यान्वयनमा भएन। ठिक हो। अब यो अहिले कोरोनाकै प्रकोप भन्नुहोस् न, कोरोना किन आयो भन्ने बारेमा अब हामीले हाम्रो पूर्वीय दर्शनले चाहिँ नि जुन आहार, व्यवहार, आचार, विचारको कुरा गरेको छ, त्यो नगरिदिए बापत आएको होइन र यस्ता रोगहरू त, चाहे जुन देशबाट हो, चाइनाबाट आए पनि, अर्को देशबाट आए पनि, यो त के भने आहार व्यवसाय हामीले यद्यपि यो अनौपचारिक हो, कुनै वैज्ञानिक पुष्टि भएको त छैन, तर भनिन्छ नि यो पुसा खाएर के खाएर चाहिँ नि यो रोगले आयो रे भनेर भनिन्छ। पक्कै के मुसा खानु, यस्तै अखाद्य चिज खानु भनेर हाम्रो दर्शनले भनेको छ र अब माटोले 10 पटक 11 पटक हात धुनु भनेको छ। हेर्नु, अब यो बेलामा साबुन थिएन, माटोले धोइयो, होइन? नबोल्नु, यसो गर्नु उसो गर्नु भनेर हामीलाई आचारका कुराहरू चाहिँ नमस्कार गर्नु जस्ता कुराहरू जे सिकाइया छ, त्यो पूर्वीय दर्शनका जे पाठहरू थिए, ती पाठ त अक्षरशः
अत्यन्त उपयोगी रहेछ भन्ने कुरो त अहिले त उहाँहरूले जसले संस्कृतको विरोध गर्नुभएको छ उहाँहरूले पनि देखिरहनु भएको छ नि। बद्री सर एकैछिन रोक्छु। अङ्ग्रेजी साहित्य पनि पढेको, अर्थशास्त्रबाट तपाईँ विशेषज्ञता हासिल गरेको, अहिले संस्कृतमा लेखिएको पुराणलाई नेपालीमा अनुवाद गरेर पाठकहरूकोमा पुर्याउन लागि परेको डाक्टर बद्री पोखरेलसँगको संवादमा छौँ हामी। किन पुराण अनुवाद गरिरहनु भएको छ र यसको पुराणमा के छ यो विषयमा हामी जान्छौँ, तर विश्राम पछि। पुनः स्वागत छ। संवादमा छौँ हामी। संवादमा आज हामीसँग डाक्टर बद्री पोखरेल हुनुहुन्छ। उहाँसँग जसले जयतु संस्कृतम आन्दोलनदेखि लिएर पछिल्लो दिनमा संस्कृत भाषाको संरक्षण, हाम्रा संस्कार र सभ्यताहरूलाई उम्दा राख्दै आजको दिनमा समयको माग र समाजलाई साँच्चै शुद्धिकरण गर्नका लागि के गर्नुपर्छ भन्ने काम गरिरहनु भएको छ। सँगै पुराणलाई नेपालीमा रूपान्तरण गरेर अनुवाद गरेर सबैका लागि पठनीय सामग्री बनाउने काममा उहाँ खटिरहनु भएको छ। किन पुराण अनुवाद गर्दै हुनुहुन्छ यो प्रश्न पनि सोध्छौँ डाक्टर बद्री पोखरेलसँग। सर स्वागत छ। अब पुराण नै किन अनुवाद गर्नतिर लाग्नु भयो, त्यहीँबाट सुरु गर्छु। पुराण चाहिँ नि किन भन्नुहुन्छ भने दुईटा कुरा छ। एउटा पुराणमा चाहिँ नि अथाह ज्ञान भण्डार छ, त्यो ज्ञान भण्डार चाहिँ बाँड्नु पर्यो। संस्कृत सबैले जान्दैनन्, संस्कृत जानेरै पनि अब व्यस्त भएका छन्, आफ्नो व्यवसाय पेसामा लागेका छन्। उनीहरूले चाहिँ नि संस्कृतमा भएको गुह्य कुराहरू, पुराणमा भएका गुह्य कुराहरू बुझ्नलाई समय दिन सक्दैनन्। त्यसले उनीहरूलाई चाहिँ नि नेपालीमा टक्क टक्क मैले सारांश, हरेक अध्यायको सारांश लेखेको हुँ। त्यो अध्यायको सारांश मार्फत त्यो पुराण चाहिँ नि भनौँ न 200-300 पेजको किताब नेपाली उपन्यासै पढ्दा पनि दिनभरिमा पढ्यो भने त सकिन्छ नि। त्यस्तै गरेर पढ्ने इच्छा गर्नेहरूलाई त्यो पुराण पढ्न सकियोस् भन्ने उद्देश्य एउटा हो मेरो। अनि संस्कृत नपढेकाहरूलाई जो चाहिँ नि अलिकति जीवनको उत्तरार्धमा गइसकेपछि अध्यात्मप्रति बढी प्रवृत्त हुन्छन्, तिनीहरू चाहिँ नि मैले कयौँ मेरै साथीहरू पनि हुनुहुन्छ प्रशासनमा काम गर्नुभएको, अरू सेवामा काम गर्नुभएको, तैँले त संस्कृत अलिअलि पढेका थिइस् र तँलाई जीवन गुजार्न सजिलो भएको छ भनेर नै भन्नुभएका पनि कयौँ साथीहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ मैले लक्ष्य गरेर पनि बनाएँ होइन। अनि संसारमा चाहिँ नि यो व्यापकताबाट जहाँ जुन यो भारत नेपाल त संस्कृतको जन्मभूमि स्थान हो नि, ऋषिहरूको भूमि तपोभूमि हो। यही चाहिँ नि संस्कृत कमजोर हुँदै गएको देख्दाखेरि मलाई कता कता अलि दुःख लाग्यो क्या। अब यिनीलाई चाहिँ नि के गर्दा सकिन्छ होला भनेर त्यो पनि सोचेँ। त्यसपछि गएर अहिलेको परिस्थितितिर नम्बर 2 मा चाहिँ मैले अहिलेको परिस्थिति चाहिँ निहालेँ। हेर्नुहोस् अहिलेको परिस्थितिमा तपाईहरु मायालाई त्रासले, विवेकलाई स्वार्थले, प्रेमलाई बलात्कारले रिप्लेस गरिराखेको छ, अहिले प्रतिस्थापन गरिरहेको छ। यो परिस्थितिमा चाहिँ के गर्दाखेरि यो समाजमा सुधार ल्याउन सकिएला, समाजमा एउटा यथार्थ ज्ञान चाहिँ बाँड्न सकिएला, फिँजाउन सकिएला भन्ने चिन्तन मैले गरेँ। त्यसो भएको हुनाले अब यो संस्कृतले जसले गाह्रो छ भनेका छन् त्यो गाह्रो होला। एउटा पाटोमा कुन चाहिँ विषय गाह्रो हुँदैन र नयाँ सिक्दा जुनसुकै भाषा सिक्दाखेरि पनि गाह्रो त भइहाल्छ। तर त्यसलाई चाहिँ नि गाह्रो नभनेर त्यसलाई गाह्रो भन्दा पनि त्यहाँभित्र भएको गाह्रै छ भने पनि ल ठिकै छ, गाह्रै छ अरे, त्यहाँभित्रको गुह्य महत्त्व कुरो गाह्रै छ भने पनि त लिनु पर्दैन हैन। ओखर खाने हो भने त त्यो बाहिरको त्यो सारो बोक्रा त फुटाउनु पर्यो नि, फुकाउनु पर्यो, नभए रस कसरी पाउने त, नभए गुडी कसरी खाने त, बाहिरको बोक्रा त फुटाउनै पर्छ। त्यसकारण यो त हो, यो त भनाइ मात्रै हो। त्यसकारणले त्यतातिर चिन्ता नगर्नु। यदि तपाईहरुलाई इच्छा छ भनेदेखि ल नेपालीमा पढ्नुस् न। तर सर एउटा मलाई लागेको कुरा, तपाईँ आडम स्मिथका सिद्धान्त पढेको मान्छे हैन, अहिले भन्नुभयो मैले शेक्सपियरदेखि लिएर अङ्ग्रेजी साहित्य पनि पढेँ जो भन्नुभएको छ, त्यस्तो मान्छेलाई रुचि चाहिँ पुराणका 18 पुराण आफैमा त्यो पनि संस्कृतमा त्यो नपढिकन त अनुवाद हुँदैन, यो कति सजिलो रहेछ? केही गाह्रो छैन। हेर्नुहोस् अब लगाव जुनसुकैमा पनि चाहिन्छ, मेहनत जेमा पनि गर्नुपर्छ। अब पटक्कै नजानेर त संस्कृत व्याकरण नजानेर त संस्कृत जानिँदैन, यो त बाँकी कुरा हो। त्यसको लागि सुरुमा केही समय 2-4 वर्ष त सेक्रिफाइस गर्नै पर्छ। हेर्नुहोस् त्यसपछि चाहिँ तपाईँ जब एउटा लाइनमा लाग्नुहुन्छ, कौमुदी पढ्नुहुन्छ, व्याकरण पढ्नुहुन्छ भनेदेखि संस्कृत पढ्नको त केही गाह्रो छैन।
संस्कृत त्यस्तो कठिन त होइन नि त। तपाईँले पुराण पढ्न थाले पछाडि जस्तै तपाईँले त संस्कृतै पढ्नु भएको थियो, त्यो कारणले तपाईँलाई सजिलो भयो। सत्य कुरा यही हो, संस्कृत पनि पढेको, अङ्ग्रेजी पनि पढेको, अर्थशास्त्र पनि पढेको, नेपाली त जन्मदै जानेको, त्यो भएर तपाईँलाई सजिलो हुने कुरा स्वाभाविक भयो। तर पुराण पढिसकेपछि तपाईँले कौमुदी पढ्नुभयो, गीता पढ्नुभयो, मनुस्मृति पढ्नुभयो या महाभारत पढ्नुभयो, यो जम्मै पढ्दा पुराण नै चाहिँ म अनुवाद गर्छु भन्ने निष्कर्ष बन्नुको पछाडिको कारण के? त्यो पुराणभित्र अथाह ज्ञान भण्डार छ भन्ने मलाई केही थाहा छ नि त। पुराणभित्र अनन्त ज्ञान भण्डार छ, यहाँ के छैन भन्ने कुरो नै छैन। त्यस्तो महत्त्वपूर्ण ग्रन्थ चाहिँ नि हामीले भन्नुहोस् न, अब वेद अलिक बढी गाह्रो छ, पक्कै कुरा हो होइन। त्यो सर्टेन त्यसको छुट्टै भाषा छ, त्यसको छुट्टै व्याकरण छ, त्यो सीमित मान्छेले मात्रै पढ्न सक्छ। तर पुराणहरू त सामान्य संस्कृत पनि जानिन्छ नि त। पुराणभित्रको त्यो ज्ञान भण्डारलाई, त्यो ज्ञान कोशहरूलाई हेरेर अरू मलाई चाहिँ नि जाएको हो क्या। तर कतिपय मान्छे चाहिँ के भन्छन् भने तपाईँले भने जस्तो वेद पढ्नका लागि अलिकति गाह्रो छ, अलिक क्लिष्ट पनि छ, तर गीताको सन्दर्भमा गीता नपढिकन ज्ञान प्राप्त हुँदैन र ज्ञानको पूर्णता पनि हुँदैन भन्ने थिए। पुराणलाई धेरैले चाहिँ के भन्ने भने यो कथा भन्ने चिज हो, बुढाबुढीको कुरा हो, यो चाहिँ ब्राह्मणहरूले पुरोहितहरूले कथा लाउँछन्, कथा वाचन गर्छन्, पुराण वाचन गर्ने भन्ने हुन्छ नि, त्यतै सुन्ने भन्ने थियो। तपाईँ चाहिँ त्यसैमा आकर्षित किन भयो? होइन, म त्यो पनि मलाई थाहा छ। र त्योभन्दा बढी के चाहिँ थाहा छ भने यहाँ पुराणभित्रका ज्ञानहरू फलाउन सक्यो भनेदेखि यो सोचलाई परिवर्तन गर्न सकिन्छ भन्ने पनि मलाई थाहा छ। त्यसले गर्दाखेरि म त्यसमा लागेको हुँ। हेर्नुहोस्, यो चाहिँ नि गाह्रो छैन, यो पढ्नुपर्छ, पढ्नुपर्ने विषय हो। पढ्नुपर्ने विषय भएको हुनाले अलिअलि गाह्रै भए पनि लाग्नु पर्यो। त्यस्तो चिन्ता गर्नु पर्दैन भनेर त कसैले प्रमाणित त गरिदिनु पर्यो नि। आजसम्म कसैले 18 पुराण अनुवाद गर्नु भएको छैन। भनेको तपाईँले 18 पुराण अनुवाद गरेर नेपालीमा ल्याइसके पछाडि चाहिँ त्यसलाई पुराणका किताबहरू, पुस्तकहरू जति ठुला छन् त्यो आकारको होइन, सानो आकारको र त्यसलाई सारांशमा त्यसका ज्ञान नछुट्ने गरी बनाइदिनुहुन्छ? पक्कै बनाइराखेको छु, मैले बनाइराखेको छु। 15-16वटा त मैले सकिसकेँ। त्यसमध्येमा 8वटा त किताब पब्लिस भएर बजारमा आइसकेको छ। किन्डलमा पनि हालेको छु मैले, यो एमाजोनको किन्डलमा पनि हालेको छ। होइन फिजिकल्ली किताबै पढ्छु भन्नेहरूलाई पनि किताब बजारमा पुग्छ, त पनि हुनु पर्यो, पढ्नु पर्यो होइन। त उनीहरूलाई नै प्रेरणा होस्, उहाँहरूलाई नै केही होस्, केही यो जुन किसिमको गलत सोच छ अहिले समाजमा, पुराण भन्ने पुराना कुराहरू हो, बुढाबुढीको भाषा हो भन्ने जुन किसिमको सोच छ, त्यो होइन बाबा। अहिले पसेर हेर्नुहोस् न, नपसिकन ज्ञान नगरिकन नबुझिकन लहैमा कौवाले कान लग्यो भने चाहिँ पछि लागेर त हुँदैन। जस्तै अमरकोशले पुराणका विषयमा भनेको 5वटा कुरा, चरित्र, पुराणको 5वटा चरित्र, सर्ग, प्रतिसर्ग, वंश, मनवन्तर र त्यसै गरी वंशानुचरित, यसलाई अलिकति स्पष्ट गरिदिनुहोस् त। अब यो वंश यिनीहरू चाहिँ नि पुराणका विषयवस्तु हुन्। हेर्नुहोस्, वंश यो चाहिँ पहिला पुराणले भनेका कुरा तपाईँले अहिले भनिहाल्नुभयो, मूल कुरो चाहिँ त्यही हो होइन। पुराणले भन्न खोजेका वंश मनन्तर यिनीहरू नै हो। अब त्यसलाई चाहिँ नि पुराणले कसरी भन्छ त भने, वंश भन्दाखेरि राजवंश, ऋषि वंश, हाम्रो प्राचीन वंशहरू उल्लेखित छ क्या हरूमा चाहिँ नि होइन। प्राचीन वंशहरू के छ, त्यसमा के भनिएको छ जस्ता कुराहरू चाहिँ नि यसमा बताइएको छ। त्यसै गरेर अनि वंश भने त्यो भयो। अब सर्ग भने चाहिँ नि पदार्थहरूको उत्पत्ति, यो त विज्ञानै रहेछ नि सर, किनभने पदार्थको उत्पत्ति त विज्ञानले पनि भन्छ र पुराणले पनि भने रहेछ। भनेको छ त नि, त्यो पुराणले भनेको छ, त्यही म पुराणको पक्षबाट भनिरहेको छु अहिले। सर्ग भनेको पदार्थहरू, कुनै पनि फिजिकल भौतिक चिजहरूको उत्पत्तिको कुराहरू छ, मेटेरियलिस्टिक कुराहरूको उत्पत्तिको कुरा छ। त्यो पदार्थहरूको उत्पत्तिको बारेमा पुराणले बताउँछ। त्यसपछि प्रतिसर्ग, सर्ग भने त्यो भयो। प्रतिसर्ग भनेको नैमित्तिक, प्राकृतिक, नित्य, आत्यन्तिक प्रलयहरू छन्। हेर्नु, यो त अब एउटा सानो चेन्ज आउँदाखेरि पनि एउटा सामान्य प्रलय त हो नि।
त्यस्तै प्राकृतिक प्रलय, अब भुइँचालो आयो देखियो त सारा चिज अर्को दिन देखिँदैन, अर्को छिनमा देखिँदैन, त्यस्ता कुराहरू छन्। अनि हाम्रो पुराणले चाहिँ नि, हाम्रा शास्त्रहरूले के भनेको छ भने यो जस्तो कलीको आयु 4,32,000 भनेको छ, गब्बर चाहिँ नि द्वापरको आयु, यसै गरेर सबै युगको आयु निश्चित छ। त्यो आयु सिद्धिएपछि चाहिँ नि एकचोटि पुरा संसार परिवर्तन हुन्छ, प्रलय हुन्छ भनेको छ। त्यस्ता किसिमका प्राकृतिक प्रलयहरू छन्। अब के अरे नित्य प्रलयहरू छन्, नैमित्तिक प्रलयहरू छन्, आत्यन्तिक प्रलयहरू छन्। ती प्रलयहरूको बारेमा बताउने कुरा यो प्रलयले भन्छ, के अरे यो प्रतिसर्गले भन्छ। त्यसपछि गएर मन्वन्तर भनेको सृष्टिकालका कालमानको द्योतक हो क्या। देवता, मनु, सप्तर्षि, भगवानका अवतारहरूको वर्णन चाहिँ त्यसमा हुन्छ। देवताहरूको, ऋषिहरूको, पुराना सच्चरित्र, असल मान्छेहरूको चरित्रहरू त्यसमा छ। त्यसपछि वंशानुचरित भनेको चाहिँ नि मनुवंशको वर्णन, राजवंशको वर्णन, अब त्यसैसँग एसोसिएटेड भएर आएका के अरे व्रतहरू के हुन्, कुन व्रतले पुण्य हुन्छ, कसरी गर्नुपर्छ, औषधिहरूको बारेमा। जस्तो गरुड पुराण हेर्नुहोस् त, गरुड पुराण भन्ने बेला मान्छेहरूले चाहिँ यो त मान्छे मर्या बेलामा पढ्ने भन्छन्, तर त्यो पुराण जति वैज्ञानिक मैले कम देखिरहेको छु। अरू पुराणहरू भने मतलब त्यसमा त्यति महत्त्वपूर्ण कुराहरू छ क्या, औषधि विज्ञान होइन। गरुड पुराण पढाउने मानिस मरेको बेलामा गरुड पुराण पढाउने कुरा चाहिँ यो भन्दा ठुलो अन्धविश्वास केही हुँदैन, यही हो कुरीति, यही हो गलत धर्मभित्रको गलत प्रवृत्ति भनेर बडो धेरै क्रान्तिकारिता र आलोचना गरेकै सुन्न पाइन्छ नि। तर अब केलाई लिएर गरियो त भन्नुहुन्छ भने गरुड पुराणमा त्यो उत्तरखण्डको केही अध्यायमा यो प्रेतकल्प भन्छन्, त्यो कल्पको 15-16 अध्यायमा चाहिँ यी कुराहरू चाहिँ छन्। त्यसको बारेमा मरेपछि के हुन्छ इत्यादि बारेमा। त्यो भन्दा बाहेक झन्डै 200 भन्दा बढी अध्यायहरूमा त पुरै चाहिँ औषधि विज्ञानका कुराहरू छन्, ज्ञानका कुराहरू छन्। अब त्यसलाई चाहिँ नि उपेक्षा गर्ने, त्यसलाई व्यवस्था गर्ने, अनि त्यो चाहिँ अलिकति प्रेतकल्पमा गएर चाहिँ नि त्यसलाई लिएर चाहिँ पुरा पुराणको आलोचना गर्ने, यही अन्धता, यही अज्ञानता चाहिँ नि भइराखेको छ क्या। अर्को एउटा चिज तपाईँले लेख्नु भएको छ बद्री सर, अर्थशास्त्र, राजशास्त्र, कामशास्त्र, मनोविज्ञान जम्मै रहेछ पुराणमा भन्नुभएको छ। राजा महाराजाको जीवनी र कथा हो पुराण भन्ने आजसम्म बुझिएकोमा तपाईँ त्यहाँ अर्थशास्त्र देख्नुहुन्छ, राजशास्त्र देख्नुहुन्छ, कामशास्त्र देख्नुहुन्छ, मनोविज्ञान देख्नुहुन्छ, ज्योतिषशास्त्र पनि देख्नुहुन्छ। होइन, म मात्रै होइन बानियाजी, यो पहिला नपढिकन मैले त्यही भएर त आई हेभ बिन टेलिङ के म बारम्बार भनिरहेको छु के भने यो नपढिकन विरोध गर्नु चाहिँ नि साह्रै नराम्रो कुरा हो क्या। कहीँ पस्नु पर्यो नि, बाबा पढिदिइसकेपछि अनि विरोध गर न गर्ने हो होइन। पढेर विरोध गर्नु एउटा पाटो हो, नपढिकन विरोध गर्न थाल्नु छैन अर्को पाटो। यहाँ त सर सुनेका भरमा विश्लेषक बन्ने, हेडलाइन पढेका भरमा या सुनेका भरमा विश्लेषक बन्ने, विज्ञ बन्ने चलन छ हो। त्यसैले त मार्यो, त्यसैले त समाज विकृतितिर हो। त्यसको परिणाम के भइरहेछ हेर्नुहोस् न। आज तपाईँ हरेक नेपालीका घरमा चाहिँ नि छोरा र छोरीको बिचमा, बाउ र आमाको, बाउ छोरीको बिचमा बोलचाल छैन, श्रीमती र श्रीमतीको बिचमा डिभोर्सका घटनाहरू दिन बढिराखेका छन् होइन। एउटा पारपाचुके चाहिँ डिभोर्सहरू भइराखेका छन्। समाजमा एउटा अव्यवस्था छ, स्वार्थीपन बढिराखेको छ, म खाउँ मै लाउँको कल्चर चाहिँ नि एकदम झाङ्गिँदैछ, फैलिराखेको छ। यो केले गर्दा भयो त भनेदेखि जब हामीले चाहिँ नि हाम्रा पूर्वीय दर्शनका चिन्तनहरूलाई छोड्दै ल्यायौँ नि त, त्यो गर्नु भनेको काम डु एन्ड डन्ट डु भनिएका कुरा छन्, त्यो डन्ट डु भनेको कुरालाई दौडी दौडी पछि लाग्ने, अर्काले के भन्छ त्यसैमा कुद्दै हिँड्ने, डु भनेका कुराहरू वास्तव नगर्नु। अब त्यसो भएपछि त सिधै आफै भड्कारामा पर्या होइन र, त्यो के गर्न सकिन्छ त्यस्तालाई। त्यस कारणले यो गलत हो है, यो गलत बाटोमा नहिँड्नुस् भनेर सन्देश दिनु नै मेरो उद्देश्य होइन। त्यसो भए पुराण पढ्नु कि गीता पढ्नु कि वेद पढ्नु, कुन पढ्यो भने पूर्ण भइन्छ या तिनटै पढ्न पर्छ? अब त्यसो त पूर्ण त संसारमा कोही पनि हुँदैन, हेर्नु सबै अपूर्णै हुन्छन्। तर अपूर्णभित्रको पनि 1% अचिभमेन्ट कि 99% 100% अचिभमेन्ट भन्ने कुरा हो। 100% अचिभमेन्ट हुनै सक्दैन होइन, अथाह छ। अब के अरे आइन्स्टाइनको पनि 3% मात्रै दिमाग चलेको थियो भनेर हामी भन्ने गर्छौँ नि, भनेदेखि पूर्णता त केहीमा हुनै सक्दैन। तर पूर्णता अपूर्णता भित्रको पनि पूर्ण क्या। अब अहिले हायर पोजिसनमा जाने
यी सबै कुराहरू हुन्। एउटै जीवनमा सबै कुरो पढ्न सकिँदैन, हेर्नु सम्भव पनि छैन होइन मान्छेको जीवनमा। होइन, तपाईँले त कम्तीमा पनि अहिले मैले अरू धेरै धर्मग्रन्थ धर्मशास्त्रहरू छन् उहाँहरूलाई अपमान गर्न खोजेको होइन, नाम नलिएका जति सबैलाई अनदेखा गरेको पनि होइन। त्यो मुन्दुमको प्रसङ्ग होला, त्यो त्रिपिटकाको सन्दर्भ होला, त्यो बाइबलको कुरा होला होइन, कुरान होला। तर अहिले तपाईँलाई सोधेको, तपाईँ आफैले चाहिँ गीता वेद र पुराण तिनटैलाई कुनै न कुनै रूपमा पढ्नु भएको छ, पुराण त अनुवादै गरिरहनु भएको छ। त्यो ठाउँमा हेर्दाखेरिमा फरक चाहिँ के पाइयो भनेर सोध्न खोजेको थिएँ। होइन, फरक त अब हेर्नुहोस् के भने त्याग, उदारता, सहयोग, मित्रताका कुराहरू त कुरान पढ्नुहोस्, बाइबल पढ्नुहोस्, माइथोलोजी गीता पढ्नुहोस्, जेमा पनि पाइन्छ होइन। त्यो जेमा पनि पाइन्छ, ती सबै कुराहरू तिनीहरूले पनि भनेका छन्। तर तिनीहरूले भनेका भित्रमा पनि हामीले अझ शान्ति क्या जीवनलाई, मैले सुरुमा पनि भने नि, जीवनलाई शान्तिको बाटोमा लैजाने, एउटा समाजलाई असल बनाउने, ठुलो होइन कि असल बनाउने, असल बनाउन सकिने के छ भनेर मैले पढेका मध्येमा मेरो बुद्धिले भ्याएसम्मको इभ्यालुएसन र कम्पेरिजन गर्दाखेरि चाहिँ नि पूर्वीय दर्शन नै लाग्यो। र वेद चाहिँ नि मैले पनि पढेको छैन, हेर्नु वेद थोरै मात्रै पढेको छु, तर धेरै पढेको छैन। तर पुराणमा चाहिँ नि मैले अघि पनि रिलेटिभली वेदको भन्दा पुराणको भाषा पनि सजिलो हुन्छ र विषयवस्तु पनि वेदकै व्याख्या हो हुन चाहिँ नि। एक किसिमले हेर्ने हो भने वेद संविधान हो, वेद त्योभित्रका ऐन कानुन हुन् यिनीहरू चाहिँ नि पुराणहरू। त्यस कारणले यसको व्याख्या हो, त्यो व्याख्या हिसाब व्याख्यालाई पनि अझ व्याख्या गर्दैन। व्याख्याभित्र के छ त, पुराण त अब जम्मा अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम् भनेको छ होइन। पुराण चाहिँ नि यी 18 वटाबाट सारा संसार चाहिँ नि ज्योतिर्मय बनाउन सकिया छ, उज्यालो बनाउन सकिया छ भनेदेखि यो 18 भने त धेरै कुरो होइन, यसलाई त सकिन्छ, यति त पढ्न सकिन्छ, यो कठिन पनि छैन भन्ने स्थापित गर्ने, प्रमाणित गर्ने काम चाहिँ नि मैले गर्न कोसिस गरेँ। अलि बढी रामायण महाभारत या पुराणहरूलाई चाहिँ पात्रको ऐतिहासिक कर्मसँग जोडेर उदाहरण दिएर उनीहरूको आदर्श जीवन कथा पढेर त्यसलाई चाहिँ अनुसरण गर्ने भन्ने कुरा अलि बढी हो त्यसमा। होइन, अनुसरण त अब असल मान्छेको अनुसरण, असल कामको अनुसरण त सबैले गर्नै पर्छ। त्यसैको लागि त ज्ञान भनेको त देखेर, हेरेर, पढेर, जानेर, सुनेर गर्ने त हो नि होइन। अब यी कुराहरूलाई चाहिँ नि यो पुराणहरूको माध्यमबाट गर्दाखेरि कथात्मकता छ, हेर्नुहोस् त्यसमा उदाहरण सजिलो छ, त्यसमा ग्राह्य छ, चित्त बुझ्ने तरिकाले भनिदिएको छ, अब बुझ्ने भाषामा भनिएको छ। त्यस कारणले पनि पुराण चाहिँ नि अलिक बढी लोकमा चल्ती पनि छ, सबै मान्छेहरू पुराण सुन्ने भनेर भन्न सुन्छन् पनि। त्यो भएको हुनाले यसलाई चाहिँ नि पुराण चाहिँ नि मैले छानेको। तर बद्री सर, पुराण कसले सुनिरहेको देखिन्छ भने अधिकांश चाहिँ कस्तो देखिन्छ भने फलानुको घरमा पुराण लाछ या फलानु ठाउँमा पुराण लाछ भने पछाडि अलि बढी हाम्रो ज्येष्ठ नागरिकहरू, अलि उमेर पुगेकाहरू त्यहाँ जाने। तर युवा युवती र नयाँ पुस्ता, तपाईँले आफ्नो ब्लगमा पनि लेख्नु भएको छ, नयाँ पुस्तामा शास्त्र नमान्ने, कसैको कुरा नसुन्ने एउटा प्रवृत्ति छ, अर्को पुराना कुरा भनेर व्यवस्था गर्ने प्रवृत्ति छ। उनीहरू त्यो सुन्न जाँदैनन्, त्यसप्रति उनीहरूको आकर्षण देखिँदैन। उनीहरूमा आकर्षण नजगाउँदासम्म तपाईँले भनेको ज्ञानलाई हस्तान्तरण गरेर लान सकिँदैन। होइन, त्यो कठिन छ, त्यही त यसैलाई अब क्रमशः लानु पर्यो। ल सकिँदैन भनेर पन्छिनु भएन। यही तरिकाले तपाईँले अहिले टेलिभिजन मार्फत जे काम गरिरहनु भएको छ त्यो अत्युत्तम काम छ। यही यो मेसेज, यो सन्देश त धेरैले हेर्नुभयो, देख्नुभयो होला नि त। उहाँहरूले चाहिँ नि पुराणमा यो कमसेकम उहाँहरूको मनमा चाहिँ परेको हुनुपर्छ भनेदेखि यत्रो बेला चर्चा यसमा हुन्छ भने हामीले नबुझिकन विरोध त गर्नु भएन नि। एकचोटि त पढ्नु त, अब नेपालीमै किताब निस्किया छ भने हामी किन नपढ्ने त भनेर उपन्यास पढ्ने बुद्धि त्यसमा पक्कै लाग्छ होला नि त। 10 जना लागोस्, 20 जनाको लागोस्, लाग्नु त लाग्छ नि। त्यही हो हाम्रो अचिभमेन्ट भने, त्यही हो एउटा अभियान भनेकै यही हो। यो अभियान 10ले अर्को 10लाई, अर्को 10ले अर्को 10लाई लान्छ। त्यो पढ्ने बित्तिकै मलाई विश्वास छ, सफल म विश्वस्त छु। जब कसले त्यो पढ्छ भने विरोध गर्न छोड्छ, नपढ्ने मात्रै विरोध गरे हो। 8वटा त तपाईँले अहिले भनिसक्नुभयो, विष्णु पुराण, कुर्म पुराण, शिव पुराण, गरुड पुराण, मार्कण्डेय पुराण, अग्नि पुराण र वामन पुराण। यो त पढ्न पनि पर्दैन, सुन्दिए पुग्छ। किनभने अमेजनले किन्डलमा हालिदिएको छ होइन, किन्डलमा त उसले पढिदिन्छ, आनन्दले बसेर सुनिदिने हो। त्यति धैर्यता चाहिँ चाहियो अब।
यो चाहियो, त्यही त मैले भने अलिकति सेक्रिफाइस त कुनै पनि कुरामा नराम्रो होस् राम्रो होस् कुनै पनि कुरो प्राप्त गर्नको लागि सेक्रिफाइस त चाहिन्छ होइन, त्यो त गर्नै पर्छ। त्यस कारणले हेर्नुहोस् अब यो अथाह छ, यो शास्त्रको कुरा गरेर साध्य छैन। तपाईँ कसैलाई पनि चित्त नदुखाऊ मानवा बान्धवा सर्वे वसुधैव कुटुम्बकम यस्ता सन्देशहरू भएको ग्रन्थलाई चाहिँ नि कसैले अब लत्याउँछ होइन भन्छ भन्दै यसमा चाहिँ नि अब बाबुराम भट्टराईहरू जन्मिन्छन् यसमा, यही त आश्चर्य छ क्या। तर बद्री सर एउटा चिज चाहिँ कहाँ पनि जोडिन्छ भने यो ठाडो लामो टिका लगाउनेहरूले, पहेँलो लुगा लगाउनेहरूले, मन्दिर या मस्जिद या गुम्बा धाउनेहरूले यिनीहरूले मात्रै धर्म गर्ने हो र धर्मग्रन्थ पढ्ने हो, धर्मग्रन्थ भनेको सबैले पढ्ने हो भन्ने कुरा स्थापितै भएन। हो त्यो मात्रै होइन। हेर्नुहोस् बानियाजी, मलाई चाहिँ अलिकति यसको क्रिटिकल पक्ष चाहिँ नि क्रिटिसिजमको पक्ष चाहिँ के छ भन्नुहुन्छ भने एउटा कालखण्डमा आएर यो संस्कृत भनेको बाहुनहरूले पढ्ने हो, यो कर्मकाण्डको भाषा हो भन्ने पनि मान्छेमा पर्यो क्या। एउटा कालखण्डमा त्यसरी पनि व्याख्या गरियो। त्यो व्याख्याले गर्दाखेरि अहिलेसम्मका सन्तति अहिले त्यो शास्त्रले ताडित हुनु परिरहेको छ। त्यो व्याख्याले गर्दाखेरि मान्छेको मनमा अब त्यसलाई वास आउट गर्नको लागि त त्यसलाई चाहिँ धोइ पखाली गर्नको लागि त टाइम लाग्छ। त्यही टाइमको ड्युरेसनमा टेन्युरमा हामी छौँ अहिले। हेर्नुहोस् त्यसलाई पखाल्नु पर्यो। त्यो होइन बाबा, यो गलत कुरा हो, यसले चाहिँ नि कसैले नपढ भनेर कहाँ लेखिया छ देखाइदिनु पर्यो। वेद चाहिँ नि महिलाले पढ्नुहुन्न अथवा अर्काले पढ्नुहुन्न भनेर कहाँ लेखेको छ? तर लेखेको चाहिँ होइन बद्री सर, तर गरिदियो चाहिँ के भने जस्तै कुनै क्षेत्री या मतवाली मङ्गोलियन कसैले वेद पढ्यो भने वेद कहाँ बाहुनले पढ्ने कुरा तिमीले पढायो भनिदिने। छोरीले अहिले त वेद विद्याश्रमहरू तपाईँ देवघाटमा कन्याहरूले मात्रै पढ्ने विद्याश्रम पनि खुल्या छ। हिजोको दिनमा महिलाहरूले पढ्न नपाउने या उहाँहरूको मासिक स्राव भइसके पछाडि उहाँहरूलाई मन्दिरमा जान नदिने यो प्रकारका कुरीति त थियो सर। थियो त नि, त्यही त। ती कुरीतिहरू एउटा कालखण्डमा डेभलप भयो क्या। त्यो एउटा कालखण्डमा डेभलप भएको कुरीतिहरूलाई पन्छाउनको लागि अहिले हाम्रो समय त्यसैमा बितिराखेको छ। अहिले हामी त्यही चरणमा छौँ। त्यस कारणले यो कुनै कालखण्डले कुनै व्यक्ति विशेषले यसो भनिदिँदाखेरि ठुलो आघात पर्दो रहेछ क्या। त्यो चाहिँ नि शास्त्र त्यो ज्ञानमा चाहिँ ठुलो आघात पर्दो रहेछ। त्यही आघात भएको हुनाले अब यसको करेक्सन नि बिस्तार आफ्नो तरिकाले हामीले पनि अब के चाहिँ नि हामीले पनि परिष्कृत हुनुपर्छ, सुध्रिनुपर्छ भनेदेखि त्यो कुरो गलत हो भन्ने एउटा मेसेज दिनु पर्यो। यो मेसेज हामीले मात्रै होइन, नासाले दिइराखेको छ, विश्वले दिइराखेको छ। त्यस कारणले अब त्यतापट्टि त्यो पक्का हो रहेछ, यो ज्ञान चाहिँ हाम्रो गलत रहेछ भन्ने कुरो चाहिँ नि हामीले पनि भन्दै जानु पर्यो। उनीहरूले भनेको कुरो पनि अरू बढी फैलाउनु पर्यो। त्यसो गऱ्यौँ भनेदेखि क्रमशः करेक्सन त हुन्छ। तपाईँले भने जस्तो एउटा चिज चाहिँ सकस र समस्या भएको चाहिँ के होला भने नेपालमा हिन्दू धर्मसँग जोडेर धर्मग्रन्थहरू, किनभने जुनसुकै धर्म मान्नेले पनि बाइबल पढ्दाखेरिमा त ज्ञान नै प्राप्त गर्ने हो, कुरान या तपाईँ मुन्दु पढ्दाखेरिमा त ज्ञान नै प्राप्त गर्ने हो, यी सबैले पढ्नुपर्छ भन्ने एउटा कुरा। र दोस्रो अलि बढी तपाईँले उठाइसक्नुभयो जातीय जो प्रकारको हिजोको दिनमा अहमता र अहङ्कार थियो त्योसँग जोडिएको कुरालाई तोड्ने कुरा, यसलाई अभियानका रूपमा जयतु संस्कृतमले त्यसरी बढाउन सक्छ? गरिरहेका छौँ, हामी त गरिरहेका छौँ। हामीले त सरकारलाई पनि के भने करिकुलममा राख्नुहोस्, करिकुलममा राखेपछि मान्छेले त्यो अनिवार्य रूपले पढ्नुपर्छ अनि उसले बुझ्ने अवसर पाउँछ। त्यो कुरो नगरिएको हुनाले करिकुलमबाट हटाइया हुनाले ठुलो आघात। हेर्नुहोस् मैले अनेस्टली भनिराखेको छु, समाजलाई नेपाली समाजलाई त ठुलो आघात परिरहेको छ त्यो करिकुलमबाट हटाइदिएको कारणले। तपाईँहरूले अहिले त यस्ता चिजहरूको संरक्षण गर्नुपर्छ भन्ने व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ, उहाँका पुर्याउनु भएको छ यो विषय? अब उहाँका पुर्याउने मतलब विभिन्न उहाँका माध्यमबाट सिधै त मैले भन्न गएको छैन, म चाहिँ नि गएको छैन। अब साथीहरू जानुभएको होला। तर उहाँ पनि त अब यत्रो इन्फर्मेसन राख्ने मान्छेले दिनदिनै भन्नु न हामी संस्कृत पढाउने अभियान अहिले यति तीव्रता छ। तपाईँले हरेक दिन बेलुका हेर्नु जाति संस्कृतका क्लासहरू चलिराखेका छन्। यो कुरो त प्रधानमन्त्रीले पनि त हेर्नु भएको होला नि, होइन? एकदमै धेरै सूचना राख्नुहुन्छ, पक्कै हेर्नु भएको होला, पक्कै हेर्नु भएको होला नि। अब सबै लाइभ छ, लाइभ भएका चाहिँ यी कुराहरू त हेरेका छैन भनेर कसरी भनौँ?
हुन्छ बद्री सर, आज यो महत्त्वपूर्ण विषयमा कुराकानी गरियो। तपाईँले जो पुराण लेख्दै हुनुहुन्छ, अब तपाईँको यात्रा करिब करिब मुकामतर्फ पुग्दैछ। 2वटा पुराणले अनुवाद गरिसके पछाडि तपाईँको यो पटकको मुकाम पुरा हुन्छ होला। तपाईँलाई शुभकामना, धन्यवाद सर। ल, धन्यवाद छ। तपाईँले पनि यो पुराणको बारेमा मेसेज दिनलाई अवसर दिनुभयो। यो मेसेजले सारा सर्वकल्याण होस्, सबैले चाहिँ यो बुझुन् र कमसेकम पढेर मात्रै विरोध गर्ने कल्चर विकास होस्, त्यति मात्रै मेरो पनि अनुरोध हो। धन्यवाद छ सर। डाक्टर बद्री पोखरेल, आजको यो संवादमा कुराकानीमा हामीसँग हुनुहुन्थ्यो। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।